सबैजनालाई वेलकम टु माई रिभ्यू घर है। अहिले चाहिँ म लिप्चे पुग्न आँटेँ त रेसी रेसीको टनल हो। यो सिक्किमको चाहिँ राम्रो छ है टनल चाहिँ। हेर्नुहोस् यहाँ हामी चाहिँ अब टनल पस्यो है। टनलभित्र चाहिँ अँधेरो हुन्थ्यो नि त सधैँ चाहिँ, अहिले बत्ती लगाएकोले गर्दा उज्यालै छ होइन। यो सिक्किमको चाहिँ अलिकति लामो भनेको चाहिँ यो हो लिप्सेको छेउको टनल होइन। गाइस यो झन्डै नभनेको पनि तपाईँको भयो कम्पनीले गर्दाखेरि चाहिँ तपाईँको बाटो नभनेको पनि निकै वर्षै भइसक्यो। यस्तै छ होइन। गाडी जोगाउँदा हुन्छ होइन। एकछिन एक दुई दिन बनाउँछ माटो छाप्छ केही न केही हो गाइस। अन्त अब के भन्नु है, सो रोडको विषयमा हेर्नुहोस् अब जतै पनि बिक्री पानी पर्छ। अब यति बेला त रोड बनाउनु पर्दैन गाइस यो समयमा। अन्त हाम्रो के छ भने यता चाहिँ पानी पर्दाखेरि काम गर्छ, पानी नपर्दाखेरि चाहिँ कामै गर्दैन कि। सरी चाहिँ के भन्न चाहन्छु तपाईँहरूले कमेन्टमा यसो भनिदिनुहोस् होइन। हेर यस्तो रोड छ, गाडी कताबाट लानु हुन्छ यस्तो रोड छ। अलिक हाइवे हो गाइस, हाइवे होइन अलिक राम्रो त बनाइदिनु नि हो। बस्ती भए त एउटा कुरो हो है गाइस, बस्तीको मैले यति त छैन, सबै राम्रो छ। गाडी ढुट्टो हुनु, गाडी हल्ला आउनु होइन गाइस, त्यस्तै प्रब्लम छ। त्यस्तै हेरिहाल्नुहोस्। अब चाहिँ म रेसी आइपुगेँ होइन गाइस। यो चाहिँ सानो छ रेसी बजार चाहिँ, बेसी ठुलो छैन। हुन्छ नि गाइस। बाटो के हो गाइस, बाटो यसो टालटुल गरेको छ भन्छ नि गाइस। हेर यो गाडी हल्ला, गाडी देखिन्छ। रेसी बजारहरू हो। रेसी बजार चाहिँ कटेन लाग्यो गाइस। अन्त रेसी गाइस भने पनि अब चला गाइस। अन्त यहाँ पनि छ रोड चाहिँ। अब यहाँनिर कार्पेटिङ यहाँसम्म गरेको छ, यहाँदेखि गरेकै छैन। यहाँदेखि फेरि अफ रोडिङ खतरा गोट्रो यस्तोमा चाहिँ अब के गर्नु राखेको अर्को एमएलए पर्खेको कि अर्को मिनिस्टर पर्खेको के बुझ्नु सक्दैन यहाँ चाहिँ होइन। झन्डै यो पनि त्यस्तै भइहाल्यो होइन। बहुत पुरानो हो यो त, न कार्पेटिङ गर्छ, निमाथि पानी थम्छ, त्यही घटिँदै जान्छ। पहिरो यस्तो गएको छ, यो ल्यान्डस्लाइड बहुत हो रहा है इधर। हल्का हिंदीहरू दिनु पऱ्यो नि त है गाइस। इधर बहुत लैंडस्लाइड होता है ना, ये साफ नहीं करता है, इसलिए रोड इतना ख़राब हो गया, इधर नहीं दिखता है। देखो इतना ख़राब हो रहा है रास्ता भी। कैसे आएगा टूरिज़्म, कैसे चलेगा टूरिज़्म? देखो इतना खबेटा कौन बुझ जाएगा। ये देखो इधर ब्लॉग बनाने का मन किया ना, इसलिए रोड को भी दिखाऊंगा कंडीशन, इसलिए दिखाया। अब नेक्स्ट में देखिए इधर तो जोन सेम है। इधर ऊपर कार्पेटिंग किया है, नीचे नहीं किया है। देखो ऐसे होता है, गाड़ी नीचे से आता है,
ऊपर से आता है ना रोड देख्नु भयो होला तपाईँहरूले है अझै रोड त्यस्तै अब कति छ देखाउनु पऱ्यो भने त होइन तपाईँको जोरथाङ त्यो गान्तोक एरियामा रोड होइन तपाईँको अब थुप्रो छ नि रोडमा त्यस्तो भत्किएको होइन अब अलिअलि भत्किन्छ त्यसमा टालटुल गरेन भने सबै राम्रै हुन्छ नि त अन्त भत्किन्छ भत्केपछि भत्केको त्यहाँदेखि सबै सर्वनाश हुन्छ त्यहाँदेखि गाइस अन्त केही न केही युजलेस अन्त जाम गऱ्यो है जाम गऱ्यो त्यही हो गाइस आमा म धुलो गाइस मैले चाहिँ सर्ट भिडियो लिएर आएको नि त मिनी भ्लग होइन मिनी भ्लग यसो रोडको विषयमा देखाएको नि त हामी कस्तो साह्रो पर्छ हामी ड्राइभर मान्छेलाई होइन त्यही हो गाइस त्यही भएर देखाएको मेरोबाट चाहिँ आज भ्लग यति नै होला चाहिँ सो हल्का मन पऱ्यो नि त देखाउनु रोडको विषयमा अझै पनि छ नि रोड देखाउनु मन पऱ्यो भने देखाउँथ्यो होला सायद होइन नेक्स्ट भ्लगमै देखाउँछु होला रोड कस्तो छ के छ कन्डिसन हुन्छ कि होइन है तपाईँले भेटिदिनुहोस् होला होइन कोभिडहरू कतिको एरेन्जमेन्ट एम्बुलेन्स बिमार भएर एम्बुलेन्स जाँदाखेरि कस्तो पैसा हुन्छ होइन अब माथि गान्तोकमै हेरिहाल्नुहोस् तपाईँको जोरथाङ जाने बाटो त्यहाँ पनि कहिले बनाउँदैन त्यो रोड पनि मिडियामा आउँछ होइन एक दुई दिन चाहिँ राम्रो हुन्छ नि त भत्किहाल्छ अन्त त्यही भएर राम्रो लाग्यो भने ओके आजको भिडियो यति हो बाई बाई